यस्तो दुःख छ, यो बन्द गर्ने आवश्यक के छ र सर्वसाधारणहरूलाई कति दुःख छ, भरे एक छाप यसो व्यापार गरेर खाउँला भन्ने हुन्छ, अनि त्यो छैन, कहाँदेखि मान्छे व्यापार गरेर खाउँला भनेर आउँछ, गाडी पाइँदैन, भरे जान फर्किन गाह्रो छ नि, हामी अब पड्काइहाल्छ नि, गरिब धनी धनी मर्ने होइन, गरिब मर्ने त हुने, गरिब मर्ने होइन, कसैका पसल खुलेका छैनन्, सुनसान छ, ऊ काठमाडौँ मलतिर पनि बन्द छ, व्यापार केही छैन, बोनी त लागेको छैन, के व्यापार हो, बस आएको हो बसेको त्यही हो, व्यापार केही पनि छैन, हर दिन अलिअलि हुन्छ, यसो दुई तिन सय चार पाँच सय कमाइन् त अरू दिन, अब आज एक रुपियाँ छैन, त्यही बन्द आह्वान भएको अघिल्लो दिन नै काठमाडौँमा श्रृङ्खलाबद्ध विस्फोटमा चारजनाको ज्यान गएपछि त्रस्त बनेका सर्वसाधारणले सोमबार दिनभर दुःख पाए। सवारी साधन नचल्दा यात्रुहरू ठाउँ ठाउँका बस पार्कमा अल्पत्र परे भने विद्यार्थीहरूको पढाइ रोकियो। प्रभावै छ, अब यस्तो किसिमले हामीले पहिले पनि यस्तो झेलियायौँ है, अहिले पनि यस्तो शान्तिको बेला मान्छेलाई अनेक थिएर तरको परिस्थिति परिआउँछ, कसैलाई कहीँ जानुपर्ने हुन्छ, कसैलाई के गर्नुपर्ने हुन्छ, अब यस्तो बिचबिचमा आएर बन्द गरिदिँदा साह्रै नराम्रो लागिरहेछ, जुम्लाबाट आएको हो, अनि अब आजै जानुपर्ने थियो, आजै जान पाइएन, फेरि खर्च लाग्छ, टाढाको मान्छे बस्नलाई धेरै अभाव छ, होटलमा बस्नु पर्यो, यहाँ त हाम्रो घरबार केही छैन है, त्यसैले अब यो राम्रो कुरा होइन बन्द गर्नु भनेको, जहाँ शान्ति छ शान्तिले बाँच्न देऊ, होइन अशान्ति गरेर फेरि पनि अशान्ति फैलाउनु भनेको धेरै नराम्रो कुरा हो। बन्दको त प्रभाव पारिरहेछ, अब यो काठमाडौँ जस्तो भ्यालीमा त अब प्रभाव पारेर हामी चाहिँ कति ठाउँमा पैदलै हिँड्नुपर्ने अवस्था छ, सकेसम्म देशमा यस्तो नभइदिए राम्रो हुन्थ्यो। यो त अब राजनीतिक खेलहरूले अनेक किसिमले गर्दा अब जनताहरूलाई दुःख भएको छ, अब कुन किसिमले बन्द भइरहेछ त्यसको कारण त अब हामीले मेन कारणै थाहा नभए पनि सबै आफ्नो आफ्नो स्वार्थको लागि हिँडिरहेको अवस्था जस्तो लाग्छ, धेरै जनताहरूले दुःख पाइरहेछ, अब कति जनताहरू मरिरहेछ, अब यसको लागि सकेसम्म शान्ति प्रक्रियाबाट कामहरू भइदिए राम्रो हुन्थ्यो। बरुवाल त अब के अब यही त हो नि, टाढा टाढा मान्छे आउनु पाउँदैन, अब त्यही त हो नि, अब यी पसलहरू सब बन्द छ, यही त हो, व्यापार छैन, कोही कोही बेला अलिअलि लान्छ, नभए त्यति लाँदैन, चाहिएको मान्छेले यसो अलिअलि मात्रै, त्यो त फरक परिहाल्छ, अनि बन्द नभए बेला अलिअलि हुन्छ, बन्द भए बेलामा हुँदैन, टाढा टाढा मान्छे आउनु सक्दैन पाउँदैन, त्यसले गर्दा त अब कति फरक पर्छ पर्छ, त्यो त हाम्रो एउटा सरकार पनि लुइज छ एउटा कारणले, त्यसले गर्दाखेरि अनि उही पार्टीको मान्छेले त्यसरी चाहिँ घटना घटाउँदाखेरि के राम्रो हुन्छ देशमा, के राम्रो गर्न सकेको छ र, मुखले सर्वस्व आँक्छ कामले केही गर्दैन, अर्का देशमा पानी जात चलेको हुनाले यहाँ हाम्रो देशमा पानी जात ल्याउँछु भन्छ, रेल चलेको हुनाले रेल ल्याउँछु भन्छ, मुखले भने जस्तो सक्छ कामले गर्न सक्दैन, अनि भरिसके चाहिँ हाम्रो राजै आउनुपर्छ यहाँ, अनि पञ्चायती व्यवस्था हाम्रो चाहिँ ठिक छ, यो गणतन्त्र जे जसुकै आओस् हामीलाई चाहिँ यो त्यति चासो लाग्दो कुरा पनि भएन र राम्रो पनि भएन, पञ्चायती व्यवस्थै आउनुपर्छ यहाँ, सरकारै आउनुपर्छ। प्रभाव यसरी परिहाल्छ, कसरी परिहाल्छ भन्दाखेरि अब हामी बाहिर, म आज बाहिर जाँदै थिएँ, सकेसम्म चाँडै जानुपर्ने तर जान पाइएन, यो एउटा कुरा, अनि दोस्रो कुरा अब यहीँ वरिपरि पनि धेरै कम यातायातका साधनहरू चलेका छन्, भनेको गन्तव्यमा पुग्न समयमा पाइआएन। बन्द अहिले त नेपालमा हामीलाई मात्र नभएर सर्वसाधारण सबैलाई, बिजनेसहरू सबैलाई समस्या त छँदैछ, तर यो गर्नु राम्रो होइन, किनकि देशको आर्थिक चाहिँ उन्नतिमा अलिकति बाधा चाहिँ पुर्याउँछ। हिजोको घटना त्यो एकदमै दुःखपूर्ण घटना हो, त्यो कुनै पनि जनता मर्नु आवश्यक होइन, होइन त्यो घटनाले गर्दा सबैलाई अलिकति त्रास बनाएको छ, पहिलाको हिसाबले भन्दा पनि हिजोको हिसाबले अलिक कमै छ गाडीहरू, र प्लस पसलहरू पनि बन्द छ।